नमस्कार साथीहरु, आज म कहाँ एउटा ब्रदर को मेसिन आको छ। ब्रदर कंपनी मोडल नंबर छ DCP 1510। यसको समस्या रिप्लेस टोनर भनेर छ। अब यसलाई चाहिँ यसको रिप्लेस टोनर मसी सकेपछि हामीले रिफिल गरिसकेपछि पनि यही समस्या आउँछ। बारम्बार धेरैको यही समस्या आइरहेछ, त्यसैले यो भिडियो बनाइरहेको छु। हामीले यसमा गर्नुपर्ने चाहिँ, यदि मसी हालिसकेछ भने हामीले गर्नुपर्ने चाहिँ, ध्यान दिएर हेर्नु होला। मेनुमा जानु, तल तल थिचेर मेसिन इन्फोमा जानु, त्यसपछि रिसेट ड्रममा जानु, ओके गर्नु। यहाँ ओके गरेपछि केही हुँदैन होइन। अब यसलाई चाहिँ एकदम हात चाहिँ तपाईँले चाँडो चलाउनु होला हातलाई, मैले जसरी भिडियोमा गरेको छु त्यसरी नै। यहाँ ओके गर्दा केही फरक परेको छैन। यसलाई चाहिँ ओके बटन थिचिराख्नु, एकछिनलाई थिचिराख्नु। डिस्प्लेमा केही चेन्ज हुन्छ, चेन्ज हुन्छ। यो चेन्ज हुने बित्तिकै तपाईँले स्टार्ट थिच्नु, खाली आउँछ। ओकेको माथिको बटन थिच्नु, यो प्लसलाई 01 आउँछ। तलको थिच्नु, 00 आउँछ। र ओके गर्नु, एक्सेप्टेड भनेर आउँछ। त्यही गरेपछि तपाईँले स्टप एन्ड एक्जिट गर्नु, तपाईँको मेसिन चाहिँ रेडी अवस्थामा अब हुन्छ। यसलाई म अफ गरेर अन गर्छु। यति गरिसकेपछि चाहिँ तपाईँको मेसिन चाहिँ रिसेट हुन्छ, रिप्लेस टोनरको चाहिँ मेसेज हट्छ र तपाईँले मजाले काम गर्न सक्नुहुनेछ। ल, यो मेसेज हट्यो। अब तपाईँले कुनै पनि अब डकुमेन्टलाई मजाले स्क्यान गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।